कवि भीम ठटालको दोस्रो कविताकृति अभिव्यक्तिको सत्ता आइतबार गान्तोकमा लोकार्पण गरियो। मोट 54 वटा कविताहरू समावेश रहेको उक्त संग्रहको लोकार्पण जनपक्ष प्रकाशनले गरेको थियो। कार्यक्रममा बोल्दै समाजका हरेक गतिविधि एवं विभिन्न विषयमा आफ्नो भावना लेख्ने प्रयास गर्दै कविता सृजनामा लागेको कवि भीम ठटालले बताए। उत्तरबङ्ग विश्वविद्यालय नेपाली विभागका प्राध्यापक डाक्टर घनश्याम नेपालले अध्यक्षता गरेको कार्यक्रममा साहित्यकार र कलाकारहरूको बाक्लो उपस्थिति थियो। कार्यक्रममा कलाका विभिन्न विधा विषय वार्ता श्रृङ्खला पनि राखिएको थियो, जसमा आफ्ना क्षेत्रका विशेषज्ञले वार्ता राखे भने उपस्थित कविहरूले आफ्नो कविता वाचन गरे। आज हामीले जुन यो सार्वजनिकी गर्यौँ, यो अभिव्यक्तिको सत्ता भन्ने मेरो यो दोस्रो कविता सङ्ग्रह हो। योभन्दा पहिला चाहिँ मेरो जिद्दी बालक भन्ने एउटा कविता सङ्ग्रह 2007 छापिएको थियो वास्तवमा, तर त्यति बेला त्यो प्रिन्ट अलिक राम्रो नहुनाले गर्दाखेरि मेरो वास्तवमा यो सङ्ग्रह चाहिँ रेडी नै थियो, तयार भइसकेको थियो, तर साथीहरूले त्यो पुरानो सङ्ग्रहलाई पहिला सच्याउनु राम्रो बनाउनु भनेकोले गर्दा 2019 यो अर्को पुरानो सङ्ग्रहलाई चाहिँ त्यसको द्वितीय संस्करण निकाल्यौँ। त्यसपछि यो तयारै भएको थियो तर त्यति बेला प्रिन्ट गर्न सकेनौँ, र अहिले चाहिँ आजको दिन चाहिँ यो मेरो दोस्रो कविता सङ्ग्रह चाहिँ आज सार्वजनिकीकरण भएको हो। सर, यसको नाम त्यो चाहिँ अब त्यो चाहिँ यो सत्ता भन्ने शब्दले गर्दा मात्रै त्यस्तो लागेको हो कि सत्ताको डेफिनेसन थुप्रै हुन्छ। सत्ता भनेको साथ भनेको पनि हो, सत्ता भनेको प्लाङ्क भनेको हो, सत्ता भनेको अथोरिटी भनेको हो। अनि संसारमा अथोरिटी चाहिँ पोलिटिक्सको मात्रै हुँदैन, अथोरिटी चाहिँ थटको हुन्छ, विचारको हुन्छ, अथोरिटी भावनाको हुन्छ, अथोरिटी ज्ञानको हुन्छ। राजनीति चाहिँ यो सबै सिस्टमलाई मिलाएर राख्ने एउटा व्यवस्था हो यो, किनभने हामी अर्गनाइज एनिमल हौँ, हामी एउटा के अरे सभ्य र एउटा अर्गनाइज पाराले बस्नुपर्छ, समाजमा बस्नुपर्छ। त्यसले गर्दा यो डेमोक्रेटिक रिप्रेजेन्टेसन चाहिँ एउटा तरिका मात्रै हो, नत्र त फेरि उथलपुथल हुन्छ, फेरि हामी र एनिमलमा केही फरक रहेन। त्यसले गर्दा तपाईँले भन्नुभएको सत्ता थियो, मेरो चाहिँ अभिव्यक्तिको सत्ता भनेको चाहिँ हामीभित्रको जुन अभिव्यक्ति गर्ने हुन्छ नि काव्य क्षमता, जस्तो कसैले पेन्टिङ गर्छन्, कसैले गिटार बजाउँछन्, यो हामीभित्र एउटा मान्छेको भण्डार चाहिँ इम्प्रेसनहरूको एउटा भण्डार हो भन्छ यसलाई। तपाईँले बेनेडिक्ट क्रोसेलाई पढ्नुभयो भने उहाँले भनेको छ हाम्रोमा यो इम्प्रेसनहरू हुन्छ, यसलाई चाहिँ हामी एक्सप्रेस गर्न चाहन्छौँ। त्यो हाम्रो भित्रको भावना विचारलाई एक्सप्रेस गर्ने जुन गरिने एउटा पद्धति त्यसलाई चाहिँ अभिव्यञ्जनावाद भनिन्छ। त्यो अभिव्यञ्जनावादबाट जुन निस्किन्छ त्यो अभिव्यक्त भएको कुरा चाहिँ त्यो अभिव्यक्ति चाहिँ हो। यो अभिव्यक्तिको थटको आफ्नै एउटा रेजिम हुन्छ, अभिव्यक्तिको सत्ता भनेको चाहिँ थटको रेजिम भन्ने खोजेको मैले, विचारको एक्सप्रेसनको रेजिम, एक्सप्रेसनको सत्ता भनेको। वास्तवमा त्यस्तो च्यालेन्जिङ त हुँदैन, तर के हुन्छ भने मान्छेले एकपल्टमा एउटै कुरा मात्रै फोकस गर्न सक्छ। जस्तो अब ब्युरोक्रेसीमा हुँदा के गर्नुपर्छ भने हामी सर्भिस डेलिभरी एजेन्सीहरू हौँ अथवा पब्लिक सर्भिस डेलिभर गर्नुपर्छ, लोकसेवामा छौँ हामीले, र जनताको जो समाजमा जो शासितहरू छन् उनीहरूलाई प्रशासनबाट जुन एउटा कम्युनिकेसन हुन्छ एउटा अर्थात् पब्लिक सर्भिस डेलिभरी हुन्छ त्यसमा हाम्रो फोकस ज्यादा हुन्छ। त त्यसले गर्दाखेरि फुर्सदको समय या फेरि अलिकति हबीको रूपमा निकालेको टाइममा हामी यसरी यो काव्यहरू गर्छौँ। हाम्रा कतिपय ब्युरोक्रेट सर्कलमा साथीहरू छन् जो अरू पनि पोएट छन्, अरू पनि म्युजिसियनहरू छन्, सङ्गीतकारहरू छन्, नाटककारहरू छन्, गायकहरू छन्, उहाँहरूले पनि हामी जस सबै मिलेर यसरी बेला बेला समय निकाल्छौँ, किनभने यो चाहिँ हाम्रो आफ्नो एक्सप्रेसन हो। अनि जुन काम हामी गरिरहेको छ सर्भिस डेलिभरी त्यो चाहिँ हाम्रो पेसा हो, त्यो चाहिँ हामी पब्लिकको ट्याक्स पेयरको प्रति हामी एउटा हाम्रो एउटा जिम्मेदारी हुन्छ, त्यसले गर्दा हामीले त्यहाँ चाहिँ बेसी फोकस गर्नुपर्ने हुन्छ। पाठकहरूलाई अपिल त म केही गर्न सक्दिनँ, किनभने पाठकहरूको पनि आफ्नो एउटा पढ्ने पनि एउटा आफ्नो सत्ता हुन्छ, उहाँहरूको स्टडीको आफ्नै एउटा सत्ता हुन्छ। तर मेरो यति चाहिँ भन्नुहुन्छ कि पाठकको अर्थ के हुन्छ भने पाठक भन्न बित्तिकै स्कुलको नानीहरू, कलेजका विद्यार्थीहरू या फेरि आम रूपमा कविता पढ्ने
न्युजपेपर स्ट्यान्डमा न्युजपेपरै पढ्ने, त्यति बेला पढिदिने कविता, यी सबैजना पाठकहरू हुन्, पाठकहरूको क्याटेगोरीहरू हुन्छ। विशेष गरी पढ्नु चाहिँ मान्छेले पढ्छ, र पढेन भनेदेखि चाहिँ अलिकति आफूलाई विक फिल हुन्छ, किनभने इनकम्पिटेन्ट मतलब त्यस्तो खालको हुन्छ। अनि ज्ञानको जुन एउटा सार्वभौमिकता हुन्छ, एउटा सुप्रिमेसी सोभरिन्टी अफ नलेज हुन्छ, त्यसलाई चाहिँ हामीले स्वीकार गर्नुपर्छ र पढ्नुपर्छ। अनि जसरी यहाँहरूले अरूको कविताहरू पढिराख्नु भएको छ, जसरी यहाँहरूले अरूका गीतहरू सुनिराख्नु भएको छ, त्यसरी हाम्रो पनि कविताहरू यसो पढिदिनुहोस्। अनि यो पढ्ने लेख्ने काम आदान प्रदान हो। मैले लेखेर कसैले पढिदिएन भनेदेखि मैले लेखेको व्यर्थै हुन्छ। यो मैले लेखिसकेपछि यो पब्लिक प्रपर्टी भइसकेको हुन्छ। उहाँहरूलाई अपिल चाहिँ त्यही छ कि तपाईँहरूले मेरो साथसाथै अरू सबैको पढिदिनुहोस्। पढ्नु हामीलाई अलिकति स्वास्थ्य, हाम्रो मानसिक स्वास्थ्यको लागि धेरै लाभप्रद हुन्छ। धन्यवाद। नागाल्यान्ड सरकार टियर 500 मन्थली लटरी, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टी र अरू पनि थुप्रै पुरस्कारहरू। टिकट 500 रुपियाँ र 30 सेप्टेम्बर पहिलो पुरस्कार केवल बिक्री भएका टिकट बाट। टियर 57 मन्थली लटरीमा 2.5 करोड विजेता वीरेन्द्र शर्मा, के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?